नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ भक्काको रेसिपी लिएर आएकी छु। विशेष गरेर पूर्वतिर निकै नै फेमस रहेको यो भक्का जाडो महिनामा खानका लागि एकदमै स्वादिलो मानिन्छ। भक्का चाहिँ स्वादको साथसाथै एकदमै हेल्दी खाजा पनि हो। र आज म यहाँहरूलाई घरैमा सजिलैसँग भक्काको भाँडामा र बिना भाँडामा कसरी भक्का बनाइन्छ भनेर देखाउन गइरहेको छु। आउनुहोस् बनाउनतिर लागौँ है त। मैले यहाँ 2 घण्टासम्म चामललाई पखालेर यसरी भिजाएकी छु। अब चामलमा रहेको सबै पानीलाई म यसरी छानेर चामललाई तार्दैछु। अब 10-15 मिनेट यतिकै राखिसकेपछि यसलाई म मिक्सीको जारमा राखेर पिस्दैछु। हामीले भक्का बनाउनका लागि पिठो चाहिँ मसिनो हुने गरी पिस्नुपर्छ। अब यहाँ मैले पिठोलाई मसिनो हुने गरी पिसिसकेकी छु। अब यसलाई एउटा भाँडोमा खनाउनु पर्छ। अब यहाँ सबै पिठो पिसेर रेडी भइसकेको छ। अब यसमा म अलिअलि गर्दै पानी छम्काउँदै यसरी यो पिठोलाई माड्दै जान्छु। पानी चाहिँ हामीले एकैचोटि राख्नु हुँदैन, यसरी बिस्तारै बिस्तारै छम्किँदै हामीले पिठोलाई मुस्दै जानुपर्छ। हामीले पिठोलाई 8-10 मिनेटसम्म यसरी नै मिस्दै जानुपर्छ। पानी राख्दा चाहिँ हजुरहरूले पनि एकदमै गिलो हुने गरी पानीलाई नराख्नु होला। मैले यहाँ 2 ग्लास चामलको पिठो बनाएकी छु र यो पिठोमा मैले 1 कप जति मात्रै पानी युज गरेकी छु। अब यसरी पिठोलाई राम्रोसँग माडिसकेपछि यसरी हातमा लिँदा यसरी डल्लो पर्ने जस्तो भएपछि पिठो तयार भइसक्यो। अब यसलाई हामीले आधा घण्टा जति चाहिँ म यो पातलो कपडाले छोपेर राखिदिन्छु। अब आधा घण्टा भइसकेको छ। अब चाहिँ म एउटा चाल्नीमा राखेर यो सबै पिठोलाई चाल्न गइरहेकी छु। यसरी चाल्नीमा राखेर हातले यसरी थिच्दै दबाउँदै हामीले पिठोलाई चाल्नुपर्छ। यसरी भक्का बनाउने पिठो चाहिँ फुर्र परेको हुनुपर्छ। यसरी मैले यहाँ सबै पिठोलाई चालिसकेकी छु र यो अन्तिममा रहेको मोटो खस्रो पिठोलाई चाहिँ हामी यसमा राख्दैनौँ। अब भक्का बनाउने पिठो तयार भइसकेको छ। अब यसमा म एउटा सानो कचौरालाई राखेर यसरी पिठोलाई भर्दै जान्छु। पिठोलाई हामीले हल्का हातले भर्दै जानुपर्छ, यसलाई थिच्दै भर्नु हुँदैन। अब कचौरामा पिठो भरिसकेपछि माथिबाट यसरी हामीले मिलाउनु पर्छ र एउटा पातलो सुतीको कपडालाई लिएर म यसरी माथिबाट कचौरालाई छोप्दैछु र तलबाट यसरी कपडालाई पक्रिनु पर्छ। र यहाँ चाहिँ मैले ग्यासमा एउटा कसौडीमा पानीलाई उमालिसकेकी छु। यो पानी राम्रोसँग उम्लिसकेको छ र यसको माथिबाट चाहिँ यसरी भक्का बनाउन प्रयोग गरिने यस्तो खालके माटोको ढकनी पाइन्छ, यसलाई म प्रयोग गर्दैछु। अब यो पालको माथिबाट बिस्तारै पिठोको कचौरालाई घुप्टाएर यसरी राख्ने र 10 सेकेन्ड जति भइसकेपछि हामीले हल्का हातले कचौरालाई बिस्तारै उठाउनु पर्छ। त्यसपछि यो कपडाले हामीले भक्कालाई छोपिदिनु पर्छ। र यसको साइडबाट चाहिँ यसरी बाफ बाहिर नजाओस् भनेर मैले यो सानो पातलो कपडाहरूलाई पानीमा भिजाएर यसरी राख्दैछु।
यसरी कपडाले टालिसकेपछि चाहिँ यसको बाफहरू बाहिर जान पाउँदैन। अब चाहिँ 3-4 मिनेटमा नै हाम्रो यो भक्का पाकेर रेडी हुन्छ। अब 3-4 मिनेट पछि म यो भक्कालाई चेक गर्दैछु। यो भक्का चाहिँ पाकिसकेको छ। अब यसलाई म बाहिर निकाल्दैछु। अब यो कपडाबाट हामीले बिस्तारै यो भक्कालाई यसरी निकाल्नु पर्छ। अब यो तातो तातो भक्का पाकेर खानाका लागि रेडी भइसकेको छ र यो भक्का एकदमै राम्रोसँग पाकेको छ र यो एकदमै सफ्ट स्पन्जी बनेको छ। अब चाहिँ म हजुरहरूलाई सक्खरवाला भक्का पनि बनाएर देखाउँछु। यो चाहिँ बच्चाहरूलाई एकदमै मन पर्छ। यसको लागि चाहिँ हामीले सुरुमा कचौरामा आधा पिठोलाई राख्नुपर्छ। त्यसपछि मसिनो गरी टुक्रा पारेको सक्खरलाई म बिचमा राख्दैछु र यसको माथिबाट फेरि पिठो राखेर छोपिदिने र माथिबाट पिठोलाई एउटै लेभलमा मिलाउनु पर्छ र फेरि कचौरालाई कपडाले छोप्ने र यसरी मुनिबाट हातले पक्रेर बिस्तारै यसरी भाँडामा राख्ने। र 10 सेकेन्ड पछि बिस्तारै कचौरालाई उठाउने र यसरी कपडाले छोपेर पकाउने र 3-4 मिनेट पकाएपछि हाम्रो भक्का पाकेर रेडी हुन्छ। र अब चाहिँ म हजुरहरूलाई भक्का पकाउने यो माटोको ढकनी छैन भने कसरी भक्का बनाउने भनेर देखाउँदैछु। र यसको लागि चाहिँ हामीलाई यस्तो एल्युमिनियम फोइलको आवश्यकता पर्दछ र यो एल्युमिनियम फोइललाई म यसरी डबल गरेर लिँदैछु। हामीलाई यत्रो पिस भए पुग्छ। अब यो एल्युमिनियम फोइललाई म यसरी कसौडीको माथिबाट राख्दैछु। हजुरहरूले यसको ठाउँमा प्रेसर कुकरलाई पनि लिन सक्नुहुनेछ अथवा कुनै पनि यस्तो भाँडालाई लिन सक्नुहुनेछ। अब भाँडाको छेउछेउमा चाहिँ हामीले एल्युमिनियम फोइललाई यसरी दबाउनु पर्छ र यसको बिचको भागलाई चाहिँ म यसरी काँटाले प्वाल बनाउँदैछु। यसरी बिचको भागमा चाहिँ हामीले यसै गरी काँटाले प्वाल बनाउनु पर्छ। त्यसपछि सेम प्रोसेसले हामीले भाँडामा पानी उमाल्न सक्छौं। अब पानी राम्रोसँग उम्लेपछि यो प्वालबाट बाफ बाहिर आइसकेको छ। अब हामीले अघिकै सेम प्रोसेसले यसरी नै भक्का बनाउनु पर्छ। अब यो एल्युमिनियम फोइलमा बनाएको हाम्रो यो भक्का पनि पाकेर रेडी भइसकेको छ। हेर्न सक्नुहुनेछ भक्का एकदमै राम्रोसँग सफ्ट भएर पाकिसकेको छ। अब यो भक्कालाई हामीले टमाटर र धनियाको अचारसँग सर्भ गर्दा यसको स्वाद एकदमै मिठो हुन्छ। हेर्न सक्नुहुनेछ भित्रबाट पनि भक्का एकदमै सफ्ट भएर पाकेको छ। अब यो भक्कालाई यो टमाटरको चटनीमा चोबेर खाँदा यसको स्वाद एकदमै मिठो भएको छ। हजुरहरूले पनि यसै गरी घरमा भक्का बनाएर अवश्य पनि ट्राई गर्नुहोला। जाडो मौसममा यो एकदमै पर्फेक्ट हुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र शेयर गरिदिनु होला।
यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।